आजको यस भिडियोमा म तपाईहरुलाई बाइनान्सबाट इसेवा खल्ती मोबाइल ब्याङ्किङमा कसरी चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ भनेर देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। सो ढिलो नगरी आजको भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला चाहिँ हामीले बाइनान्सबाट इसेवा खल्ती र आफ्नो मोबाइल एप्लिकेसन मोबाइल ब्याङ्किङ एपमा चाहिँ पैसा पठाउनको लागि हामीले P2P ट्रेडिङमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड यति भइसकेपछि तपाईहरुले बाइ र सेलको अप्सन यहाँ देख्न सक्नुहुनेछ र बाइ र सेल छ। तपाईले किन्न मन लाग्यो भने जस्ट किन्नु पर्ने छ भने यहाँ बाइमा क्लिक गर्नुपर्ने हुन्छ, नत्र भने हामी बेच्छौं अहिले जस्ट त्यसको लागि सेल गरिदिन्छौं। एन्ड यहाँ तपाईहरुले क्रिप्टो अमाउन्ट र लिमिट चुज गर्न सक्नुहुन्छ र उनीहरुको प्राइस पनि चुज गर्न सक्नुहुन्छ। जति धेरै अमाउन्ट ठुलठुलो अमाउन्ट हुन्छ त्यति नै धेरै ठुलो प्राइसमा तपाईहरुले बेच्न सक्नुहुन्छ। जस्ट तपाईहरुले यहाँ फिल्टर गरेर पनि कति सम्मको चाहिँ तपाईहरुले यहाँ बेच्न चाहनुहुन्छ तपाईहरुले यहाँबाट फिल्टर आउट गर्न सक्नुहुन्छ। एन्ड जस्ट यहाँ कन्फर्ममा क्लिक गरिदिनु होला। 3000 थिचेपछि यहाँ 3000 देखि 3000 4000 सम्मको अमाउन्ट देखाइदिन्छ। अनि जस्ट यति भइसकेपछि मेरोमा यहाँ पिरहरु यहाँ म्याच भएको छ। यिनीहरुलाई चाहिँ अहिले हामीले बेच्छौं। जस्ट सेलमा क्लिक गरिदिनु होला। एन्ड यति भइसकेपछि हामीले यहाँबाट क्रिप्टो अमाउन्ट मसँग भएको अहिले ब्यालेन्सलाई हामीले यहाँबाट बेच्छौं। जस्ट म सबै सेल गर्न चाहन्छु, जस्ट अलमा क्लिक गरिदिनु होला। एन्ड एउटा कुरा, यदि तपाईहरुसँग यहाँ फन्डिङ ब्यालेन्समा USDT छैन भने तपाईहरुले बेच्न सक्नुहुन्न। जस्ट तपाईहरुले स्पट वालेटबाट फन्डिङ वालेटमा चाहिँ तपाईहरुले ट्रान्सफर गर्नुपर्ने हुन्छ। एन्ड यति भइसकेपछि जस्ट तपाईले कुन चाहिँ मेथडबाट रिसिभ गर्न चाहनुहुन्छ यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ। इसेवा जस्ट इसेवामा क्लिक गरिदिनु होला। एन्ड यति भइसकेपछि सेल विथ जेरो फीमा क्लिक गरिदिनु होला। र तपाईहरुले बायरको चाहिँ पर्फर्मेन्स पनि हेर्न सक्नुहुन्छ, कतिको चाहिँ फिडब्याक राम्रो आएको छ, एड्स कति छ, इन्फर्मेसनहरु यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ। फिडब्याकहरु हेरेर मात्र तपाईले ट्रेड गर्नु होला। एन्ड यति भइसकेपछि जस्ट एउटा च्याट गर्नुपर्ने हुन्छ। थर्ड पार्टी पेमेन्ट नट एक्सेप्टेड भनेको छ। ओके जस्ट उनीहरुले हाम्रो इसेवामा ब्यालेन्स पठाउँछ सुरुमा। जस्ट यसको लागि हामी केही बेर वेट गर्छौं र बायर्सको पेमेन्ट चाहिँ 4 मिनेट 5 मिनेट भित्रमा चाहिँ आउँछ भनेको छ। भने एक्सपेक्ट टु रिसिभ पेमेन्ट इन 15 मिनेट्स 15 मिनेट भित्रमा चाहिँ पेमेन्ट रिसिभ गरिसक्नु पर्ने हुन्छ, नत्र भने यो ट्रान्ज्याक्सन अटो क्यान्सल हुन्छ। जस्ट वेट गरौँ एकैछिन हामी। हजुर भनेको छ, कमेन्ट गरेको छ। सेन्ड नाउ मा क्लिक गरिदिनु होला।
ओके, सेलरले चाहिँ हामीलाई चाहिँ कन्फर्म गर्नु भनेको छ कि 3967 आफ्नो इसेवामा आयो कि आएन भनेर। जस्ट हामी इसेवा चेक गर्छौँ र यहाँ माथि इसेवामा पनि देख्न सक्नुहुन्छ तपाईँले एमाउन्ट। डियर सन्तबहादुर तामाङ, यु हेभ रिसिभ्ड एनपिआर 3968 फ्रम सुरेन्द्र इन योर इसेवा एकाउन्ट भनेको छ। एन्ड यति भइसकेपछि जस्ट तपाईँहरूको एमाउन्ट यता आइसकेपछि जस्ट हामीले रिलिज गर्नुपर्ने हुन्छ। यहाँ पेमेन्ट रिसिभ्ड गर्नुपर्ने हुन्छ र यसमा चाहिँ आई हेभ रिसिभ्ड द करेक्ट अमाउन्ट र आई हेभ नट रिसिभ्ड पेमेन्ट फ्रम दि बायर पनि गर्न सक्नुहुन्छ। भने करेक्ट एमाउन्ट आएको छ भने यसमा क्लिक गर्नु होला र कन्फर्म गर्नुपर्ने हुन्छ। र करेक्ट एमाउन्ट र अमाउन्ट नै आएको छैन भने चाहिँ आई हेभ नट रिसिभ पेमेन्ट फ्रम दि बायरमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड मैले चाहिँ करेक्ट एमाउन्ट पाइसकेको छु, जस्ट कन्फर्ममा क्लिक गर्छु। एन्ड यसमा मेरो फोन नम्बरमा एउटा कोड सेन्ड गर्नुपर्ने हुन्छ। एन्ड कोड एउटा पठाउँछ।
ओके, यति भइसकेपछि हाम्रो क्रिप्टो चाहिँ हाम्रो USDT चाहिँ सक्सेसफुल्ली सोल्ड गरिएको छ। एन्ड यसरी नै तपाईहरुले पनि बाइनान्सबाट आफ्नो इसेवा खल्ती र मोबाइल ब्याङ्किङमा USDT लाई सेल गर्न सक्नुहुनेछ। र भिडियो अलिकति लामो हुन गयो एन्ड यसमा चाहिँ अब केही टेक्निकल प्रब्लमहरु पनि भयो, कोड नआउने र सेलरले चाहिँ चाँडो नगर्दिने हैन, त्यसको लागि चाहिँ अलिकति ढिलो पनि हुन सक्छ, कहिलेकाहीँ यसरी यस्तो समस्या पनि हुन सक्छ। सो यति भइसकेपछि तपाईहरुको अमाउन्ट चाहिँ सक्सेसफुली आफ्नो वालेटमा गइसक्या हुन्छ। सो यस्तै भिडियोको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाइ बाइ।